जी आउनुहोस् न। टक्रकसँगले अब जाउँ। नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 36औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई प्रेमिल नमस्कार अनि स्वागत गर्न चाहन्छु। आज 36औं श्रृङ्खला अङ्कले पनि युगल अङ्क र आज संयोगले प्रणय दिवस 14 गते ठ्याक्कै हाम्रो कार्यक्रमको दिन नै परेको छ। यो संयोग हो, यहाँहरूको माया हो। यहाँहरूको माया हामीलाई हेरेर बस्नुहुने हाम्रा दर्शकहरू हामीलाई आजसम्म साथ सपोर्ट र माया गरेर 36औं श्रृङ्खलासम्म ल्याइ पुर्याउने सम्पूर्ण को माया सद्भावले गर्दा नै हामी यहाँसम्म आइपुगेका छौँ। संयोगले आज प्रेम दिवस परेको छ। प्रणय दिवसको लागि कविता सुनाउनको लागि हामीसँग हाम्रै प्रवासी प्रवाह कार्यक्रमका संयोजन हाम्रा साथीहरू पनि हुनुहुन्छ भने हामी भित्रकै साथीहरू पनि छौँ र हामीसँग आदरणीय अतिथिज्यूहरू पनि हामीसँग उपस्थित हुनुहुन्छ। म छोटो परिचय गराउँछु सुरुमा, त्यसपछि हामी फेरि विस्तृत रूपमा पनि जान्छौँ। सर्वप्रथम अमेरिकाबाट हुनुहुन्छ शैलेश आचार्यज्यू र कल्पना बराल आचार्यज्यू। उहाँ चाहिँ आदर्श जोडी हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको संयोजक पनि आज हाम्रो माझ हुनुहुन्छ हिक्मत थापाज्यू। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अमेरिकाका संयोजक गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका सह संयोजक महेश्वर पन्तज्यू पनि हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिकै सञ्चार संयोजक हाम्रो गौतम दाहालज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। अब उहाँ सहजकर्ताका रूपमै आज पनि हुनुहुन्छ। अहिले चाहिँ म स्वागत गरिहाल्छु यहाँलाई। नमस्कार। त्यस्तै गरी एकदम हाम्रो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिकै हाम्रो सदस्य र यो प्रवासी प्रवाहको पनि हाम्रो एकजना सदस्य हुनुहुन्छ, गजलकार साहित्यकार एकदम पर्खर हाम्रो निर्प्रिय सुप्रतिजी। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म्युट छ। नमस्कार, म निर्प्रिय सुप्रतिजी। त्यस्तै गरी अमेरिकाबाट हाम्रो चिर परिचित कवि साहित्यकार आदरणीय दिपा राई दिजु हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अर्को हाम्रो कवि साहित्यकार हुनुहुन्छ नदिया लिवाङज्यू। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी सधैँ जस्तै आज पनि यहाँहरू समक्ष विभिन्न विधाका रचनाहरू सिर्जनाहरू सुनाउनको लागि प्रेमिल कविताहरू सुनाउनको लागि हामी उपस्थित भइसकेका छौँ। हामीसँग विभिन्न ठाउँबाट आफ्नो ठाउँमा एकदमै प्रखर व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। पक्कै पनि हामी सबैजनाको कविताहरू सुन्छौँ, उहाँहरूसँग कुराकानी पनि गर्नुहुन्छ। हाम्रो चाहिँ सञ्चार संयोजक हाम्रो गौतम दाहालजीले अबको कार्यक्रम अगाडि बढाउनुहुन्छ। मैले कार्यक्रमको दैलो उघारिसकेको छु र यहाँलाई हस्तान्तरण गर्छु अब यो कार्यक्रम अगाडि बढाउनको लागि। गौतम दाहालज्यू। धन्यवाद भगवतीजी। यहाँहरू सबैलाई फेरि एकपटक प्रेमिल नमस्कार। भगवतीजीले कार्यक्रमको सुरुवातमा भनि नै सक्नु भएको छ। आज हामी प्रेम दिवस, यद्यपि पूर्वीय संस्कृति पूर्वीय परम्परामा र पूर्वीय दर्शनमा हामी आजको दिनलाई कसरी मनाउँछौँ त्यो अलगै पाटो होला, तर आधुनिक जमानामा आजको दिनलाई फेब्रुअरी 14 को दिनलाई आज हामी प्रणय दिवसका रूपमा मनाइन्छ। सबै दर्शनमा मुलुकमा सबै भूभागमा सबै पुस्तामा यो सम्मानित हुँदै पनि गएको छ, स्वीकार्य हुँदै पनि गएको छ। प्रेम आफैमा अपार छ। यसलाई कसरी परिभाषा गर्ने, यसको परिभाषाका पाटाहरू अलग हुन सक्छन्। सन्त भ्यालेन्टाइन्सको नामबाट जसरी
14औं शताब्दीदेखि यो प्रेम दिवस प्रणय दिवस यसरी मनाइँदैछ। पूर्वीय दर्शनका सन्दर्भमा हामीले जोड्दै जाँदाखेरि पनि हाम्रै भित्र पनि प्रेमलाई अमर राख्नका लागि, अजर बनाइराख्नका लागि त्यो समयदेखि विभिन्न प्रयासहरू भएका छन्। जस्तै उदाहरणका लागि हामी ताजमहलको कुरा गरौँ अर्थात् पाल्पाको रानी महलको कुरा गरौँ, अर्थात् रानी पोखरीको कुरा नै किन नगरौँ, त्यहाँ कतै प्रेम र प्रणयका कुराहरू जोडिएका छन्। त्यही प्रेम प्रणय अनि पश्चिमी सभ्यता पश्चिमी चालचलनमा आज बिहान म आफै एउटा समाचार पढ्दै थिएँ। 64 वर्ष टुगेदरनेस। फेब्रुअरी 14 भ्यालेन्टाइन डेको दिन केही आदर्श जोडीहरूको कुरा गर्दै गर्दाखेरि एउटा भिन्न जाति र भिन्न संस्कृतिमा हुर्किएका एक जोडी 64 वर्षसँगै बसिसक्नु भएको रहेछ। पश्चिमी सभ्यतामा त्यो एउटा उदाहरण भयो। तर हाम्रो पूर्वीय दर्शनले भन्छ प्रेम, विवाह र जिन्दगी अजर हुन्छ, अमर हुन्छ। आज यिनै प्रसङ्गमा हामी कुरा गर्नेछौँ र प्रेमिल बन्नेछौँ, रोमाञ्चक बन्नेछौँ, रोचक बन्नेछौँ। तपाईँहरूलाई हामी प्रेमसँग मात्र केन्द्रित गर्नेछौँ। त्यसका लागि यहाँ आज हाम्रो पाहुनाहरूले आफ्ना सृजनाहरू सुनाउनु हुनेछ र हामी केही आदर्शका कुरा गर्नेछौँ, केही दर्शनका कुरा गर्नेछौँ। यो एनआरएनको भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका अध्यक्षज्यू हिक्मत थापाजी आफै हुनुहुन्छ, अमेरिका संयोजक महेश्वरजी आफै हुनुहुन्छ, यो समितिको सदस्य सचिव हुनुहुन्छ भगवतीजी, जो प्रवासी प्रवाह निरन्तर चलाइरहनु भएको छ। यही समितिको सदस्य हुनुहुन्छ हाम्रो नृपेश उप्रेतीजी। अनि हामीले उहाँहरूका पनि प्रेमका कुरा सुन्नेछौँ, सृजनाका कुरा सुन्नेछौँ। ती सृजना पनि प्रेमसँग नै केन्द्रित हुनेछन्। त्यसबाहेक हामीले यो कार्यक्रमको तयारी गर्दै गर्दाखेरि केही आदर्श जोडीका कुराहरू पनि सुनौँ र त्यो बेलाको प्रेम र अहिलेको प्रेमलाई कसरी जोड्न सकिन्छ, युवा पुस्ताले प्रेमलाई कसरी बुझ्ने र प्रेमको गहिराई र परिभाषाको गहिराईमा कसरी पुग्ने, यो पनि केही जानकारी हामी लियौँ त्यही आदर्श जोडीबाट भनेर हामीले प्रतिनिधि पात्रको रूपमा पाहुना पनि बोलाएका छौँ र पाहुना कविहरू पनि हुनुहुन्छ। म अब आज प्रतिनिधि आदर्श जोडीको रूपमा सबैभन्दा पहिला शैलेश आचार्य र कल्पना बराल आचार्यलाई हार्दिक स्वागत गर्दछु। शैलेश आचार्य र कल्पना बराल आचार्य आफैमा एउटा प्रतिनिधि आदर्श जोडी पनि हुनुहुन्छ। करिब 4 दशक त उहाँहरू वैवाहिक जीवनै हुनुहुन्छ। 39 वर्ष 40 वर्ष उहाँहरूको वैवाहिक जीवन चलिरहेको छ। शैलेश आचार्य आफैमा नेपाली सञ्चार र नेपाली रजतपटमा कुनै अपरिचित र नयाँ नाम होइन। तर विगत केही वर्षदेखि उहाँ ती सबै क्षेत्रबाट अलि पर पारिवारिक जीवनमा अमेरिकाको टेक्सासमा हुनुहुन्छ र यतिखेर चाहिँ नर्थ क्यारोलिनाबाट हामीसँग जोडिनु भएको छ। म यहाँहरूलाई दुवैलाई आज यो प्रेम दिवसको दिन यो विशेष कार्यक्रममा स्वागत गर्छु र तपाईहरुका प्रेमका कुराहरू कोट्याउने अनुमति चाहन्छु। शैलेश आचार्य दाई र कल्पना भाउजू। धन्यवाद जी। शैलेश दाई आमन्त्रण गर्नुभयो। हजुर, यसका लागि प्रवासी प्रवाह प्रति आभारी छौं। अब त्यो तपाईले नै जान्ने कुरा हो। बोलाउनु भन्दा अगाडि सही मान्छे बोलाउनु भयो, गलत मान्छे बोलाउनु भयो। कति कुराहरू तपाईहरुका अनुकूल, तपाईहरुको लागि उपादेय हुन्छन् हुँदैनन् त्यो चाहिँ हामीलाई थाहा छैन। जाने कुरो र भोगेका कुरो केही छन् भने त्यसलाई तपाईहरुसँग शेयर गरौँला। धन्यवाद। जस्तै तपाई रंगमञ्च, रजतपट, नेपाली रंगमञ्चदेखि लेखनदेखि लिएर चलचित्रसम्म अनि सृजनासम्म र कतिपय अलग रूपमा राजनीतिक पाटोमा पनि छरिएको व्यक्तित्व, प्रेमलाई एकै शब्दमा तपाईले परिभाषित गर्दाखेरि र तपाईले चलचित्रका कथाहरू लेख्दाखेरि, पटकथाहरू लेखन गर्दाखेरि र वास्तविक प्रेमलाई परिभाषित गर्दाखेरि कसरी गर्नुहुन्छ? एकै शब्दमा त प्रेमको सबभन्दा राम्रो शब्द नै प्रेम हो। त्यो एउटै मात्रै शब्द हुन्छ। है वाक्यमा आउने अनुमति दिनु हो भने अलिकति वाक्यमा जानुपर्छ। है अनि परिच्छेदमा जाने हो भने परिच्छेदमा जानुपर्छ। अब शब्दमा त प्रेमलाई प्रेम, प्रणय त्यति हो शब्दमै भन्दाखेरि चाहिँ।
अलिकति यसलाई व्याख्यात्मक रूपमै दाइबाट सुनौ न। मैले बुझेको मैले प्रेम बुझ्नलाई जहिले पनि मलाई मेरो आफ्नो प्रभाव माथि परेको प्रभाव होला, चाहे त्यो अरूको लागि हो होइन भन्न सक्दैन। प्रातस्मरणीय विश्वेश्वर प्रसाद कोइरालाको सुम्निमाबाट म बहुत प्रभावित छु र मैले प्रेमलाई चाहिँ कसरी हेरेको छु भने प्रेम आफ्नो आफ्नो किसिमको वातावरणमा प्रेम हुर्किन्छ, बढ्छ भन्ने मलाई लाग्छ। सोमदत्तीय प्रेम हुन्छ, त्यो आकाशको उडानमा हुन्छ होला, आदर्शको उडानमा हुन्छ होला, कर्मकाण्डमा हुन्छ होला, परम्परामा हुन्छ होला। सुम्निमाको प्रेम हुन्छ, धरातलीय प्रेम। म आफूलाई चाहिँ सुम्निमाको प्रेमसँग बुझ्छु र के छ भने त्यहाँ हरेक मानिस बिचको भित्र एउटा मनुवा हुन्छ है, त्यसैले जे गर्छ त्यसैले गर्छ र त्यो भनेको चाहिँ अब तपाईको लागि म भन्दिन्छु मेरा बुझाइमा प्रेम एक वाक्यमा भन्नु पर्यो भने प्रेम मानिसको स्वभाव। तपाईसँग आज प्रेमका पनि केही सृजनाहरू सुन्नेछौँ पक्कै पनि शैलेश दाइ। म भाउजूलाई अलिकति जोड्न चाहन्छु। 40 वर्ष कति वर्ष भयो ठ्याक्कै तपाईँहरू प्रेममा जोडिएर सँगै वैवाहिक जीवन सुरु गर्नुभएको भयो? 42 वर्ष हो, म भनिदिइहाल्छु नि। 42 वर्ष भयो प्रेम भएको है, कन्टिन्यू छ आजसम्म पनि त्यति नै छ है। विवाह भयो त 40 वर्ष हो। 40 पुगेको छैन। अब असार करिब 2 वर्ष चाहिँ तपाईँहरू विवाहभन्दा पहिला प्रेममा हुनुहुन्थ्यो, यसरी बुझ्न मिल्छ? होइन, हामी 1 वर्ष, 1.5 वर्ष। एक वर्ष। अब शैलेश दाइलाई रोकेर म कल्पना भाउसँग त्यो प्रेमको कुरा सुन्न चाहन्छु। 41 वर्ष पहिलाको कसरी भेट भएको थियो, त्यो संयोगलाई अलिकति स्मरण गरौँ न भाउजू। भेट र देखेको त म हाम्रो बेलामा सर्टिफिकेट लेभल र डिप्लोमा लेभल भन्ने हुन्थ्यो होइन। त्यतिखेर म सिएल पढ्थेँ, ऊ डिप्लोमा पढ्ने हो। देख्दा त्यतिखेरै भएको हो। विराटनगर कत्रो ठुलो नै थियो त्यतिखेर। देखादेखि भयो, भेट भयो, त्यसपछि त्यो पास गर्यो सबै। नेविसँगको राजनीति अलिअलि त्यत्रो त होइन, म त्यत्रो फेरि राजनीति गर्ने मान्छे होइन। अनि अलिअलि अब यो चाहिँ कस्तो भयो भने अब ऊ भनिहाल्यो नि, अब उसको परिभाषा प्रेमको थाहा छैन। प्रेम भनेको प्रेम हो, यो जस्ट फिल गर्ने कुरा हो, त्यो जुनसुकै बेला पनि हुनसक्छ। जरुरी छैन कि हेरेर बुझेर जानेर हुँदैन। देखेको त उसलाई मैले कति अगाडि थिएँ, तर अब एकैपल्ट भइहाल्यो। मास्टर्स लेभल पढ्दाखेरि भयो, के कारणले भयो भन्ने नै हुँदैन मेरो हिसाबमा त। किनभने राम्रो नराम्रो ठुलो सानो जोखेर त प्रेम कहिले पनि हुँदैन। प्रेम भन्ने हो भने चाहिँ के थियो त्यो पाटो चाहिँ के थियो त? तपाईँ कुनै त केही थियो होला नि शैलेश दाइ प्रतिको? त्यस्तो केही पनि थिएन। त्यो एउटा क्लिक गर्छ भन्छन् नि, क्लिक गरिदियो। हजुर, त्यस्तो त्यो एकदमै नापजुकको प्रेमै होइन। अब यो चरणमा तपाईँहरूको त्यहाँ प्रेमदेखि विवाहसम्मको अलिकति स्मरण गरौँ। तपाईँहरू मास्टर्समा पुगिसकेपछि प्रेममा पढ्नु भयो, प्रेममा एकअर्कालाई प्रेम गर्न थाल्नु भयो। अनि विवाह चाहिँ कसरी भयो? त्यही प्रेमकै प्रसङ्गले विवाह भयो अर्थात् अरू कुनै संयोग थियो त्यसमा? कल्पना हजुरबाटै सुनौ, त्यसपछि हामी सृजनामा जानेछौँ। त्यो प्रेमकै हो थियो। त्यसपछि प्रेम भयो, अब भेटघाट भयो, त्यसपछि घर मान्छेमा कुरा भयो, कति हुन्छ हुँदैन भन्ने कुराहरू पनि आए, नआउने कुरा होइन। तर अब बिहा हुनु थियो, भयो। अब फेरि हामी दोस्रो चरणमा आउनेछौँ। दोस्रो चरणमा सृजनाको। अब हाम्रो पाहुनाहरूसँग पनि कुराकानी गरौँ। तपाईँका सृजना प्रेममा सुन्नेछौँ र आफ्नो प्रेमका अनुभूतिहरू। 1 मिनट रोकेँ हजुरलाई। हाम्रो निर्पेशजीलाई अलि हतार छ भन्नुभएको छ, उहाँको सुन्ने कि सुरुमा? ए हुन्छ, निर्पेशजी तपाईँ भिडियो अन गर्नु होला। शैलेश दाइको फेरि अर्को पनि के फोन हो कि के हो जोडिँदैछ, एकचोटि हेर्नु पर्ला। निर्पेशजी अहिले लन्डनमा हुनुहुन्छ र यो कमिटीमा पनि हुनुहुन्छ, एनआरएनको भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिमा, र यो प्रवासी प्रवाहको पनि प्रस्तोता हुनुहुन्छ। विभिन्न समयमा सर्जकहरूसँग कुराकानी गर्नुहुन्छ। आज चाहिँ हामी भित्रैका सर्जकहरूसँग प्रेमका कुराहरू गर्नेछौँ। तपाईँ प्रेम विवाह हो कि तपाईँको मागी विवाह हो निर्पेशजी?
मेरो विवाह चाहिँ माघी विवाह हो तर 2005 को कुरो के थियो भन्दाखेरि म बेलायतमा थिएँ। म बेलायतबाट अब दसैँ पनि मान्ने र विवाह पनि गर्ने, अब विवाह गर्नुपर्ने बेला भयो भनेर मलाई महसुस भएर म नेपाल गएको थिएँ। अब कतै पनि जुरेको थिएन, मेरो यहाँ काम अफिसको पनि काम थियो, फर्किने बेला भइसकेको थियो, मात्र 20-21 दिन मात्रै बाँकी थियो। र हामी जोसँग म विवाहित भएँ, मेरी श्रीमती सोभिता उप्रेतीसँग, म उनलाई उनको दिदीको विवाहमा हेर्न गएको थिएँ। मलाई त्यतिखेर के लाग्यो भने जब मैले उनलाई देखेँ, उनी एउटा निलो साडीमा थिइन् र टाउकोमा त्यो एउटा शिरबिन्दु हुन्छ नि, त्यो सिउँदोबाट तल निधारसम्म झरेको थियो। मैले त्यति बेला उनलाई देख्दा के लाग्यो भने यो संसारमा त यिनी भन्दा राम्री त कोही पनि छैनन्। र मलाई यति मन पर्यो कि मैले दाइलाई भने अब विवाह हुन्छ भने यिनीसँगै हुन्छ, होइन भने म विवाहै नगरिकन बेलायत फर्किन्छु, म अविवाहित रही भने अब तिम्रो यो जिम्मेवारी तिमीहरूको हुन्छ। र मलाई त्यो दिन उनी भन्दा राम्री यो संसारमा अरू कोही छन् जस्तो लागेन। र मैले मेरो अघि शैलेश दाजुले भन्नुभयो जे उहाँले क्लिक भयो, मलाई त्यस्तै क्लिक भयो। र अब दाजुहरूले पनि त्यसो तेरो चाह यही छ भन्ने भएपछि उहाँहरूले कुरा राख्नु भएर मैले हेरेको तेस्रो दिनको दिन आज फाइनल भयो, भोलिपल्ट विवाह भयो। र आज हामी ठ्याक्कै 15 वर्ष भयो। अस्ति डिसेम्बरमा हामीले वैवाहिक जीवनको 15 वर्ष पार गर्यौँ र 15 वर्षको उपलब्धि 12 वर्षकी छोरी छिन् र 9 वर्षको छोरो छ। तपाईहरुको प्रेम आज अंकुराओस्, आज बलियो बनोस्, एकअर्कामा आत्मीयता झाँगिँदै जाओस् र यसै सन्दर्भमा तपाईका केही सृजनाहरू सुनौ आजको प्रेम दिवस विशेषमा। मेरो एउटा रेकर्ड हुँदै गरेको गीतको 4 लाइन सुनाउँछु। त्यसपछि म एउटा गजल पनि प्रेमिल गजलै सुनाउँछु। मैले गाउने हर गजल तिम्रै लागि हो, म जिउने हरेक पल तिम्रै लागि हो। मैले गाउने हर गजल तिम्रै लागि हो, म जिउने हरेक पल तिम्रै लागि हो। आऊ बस समीप मेरो, छाम दिलको धडकन, छातीमा छ जो हलचल तिम्रै लागि हो। मैले गाउने हर गजल तिम्रै लागि हो, म जिउने हरेक पल तिम्रै लागि हो। यो मेरो अहिले रेकर्डको क्रममा भएको एरेन्ज हुँदैछ एउटा यो गीतको मैले लाइन सुनाएँ। सँगसँगै एउटा आउँदै गरेको सम्भवतः 2 हप्ताभित्र आउँछ एउटा गजलको म स्थायी मात्रै सुनाउँछु अनि त्यसपछि म आज सुनाउने गजल सुनाउँछु है त। यो गजल पनि मैले आफैले कम्पोज गरेको हुँ किनकि मैले तरन्नुममै गरेको भएर। तन मनमा हुन्छ जलन तिमी बिना प्रियतम, तन मनमा हुन्छ जलन तिमी बिना प्रियतम, रोकिन्छ दिलको धडकन तिमी बिना प्रियतम, रोकिन्छ दिलको धडकन तिमी बिना प्रियतम। यसको दोस्रो शेर चाहिँ मैले मेरो श्रीमती भएर लेखेको छु। उनको फिलिङ्सलाई चाहिँ मैले एउटा दोस्रो शेर पनि सुनाउँछु। मैले कसरी लेखेको छु भन्दाखेरि खुल्दैनन् गाजल टीका श्रृंगार बन्छ फीका, खुल्दैनन् गाजल टीका श्रृंगार बन्छ फीका, बज्दैनन् चुरा छन छन तिमी बिना प्रियतम, बज्दैनन् चुरा छन छन तिमी बिना प्रियतम। तन मनमा हुन्छ जलन तिमी बिना प्रियतम, रोकिन्छ दिलको धडकन तिमी बिना प्रियतम। यो गजल रेकर्ड भइसकेको छ, भिडियो पनि बन्दैछ। एलिना चौहानको आवाजमा छिट्टै आउँछ र कम्पोज मैले आफैले गरेको हुँ। र अब मैले आज एउटा गजल सुनाउँछु। यो पनि म तरन्नुममै सुनाउँछु, अलिकति फरक स्वाद आओस्। यो अलि प्रेमिल छ र मैले यो मुतकारी मुसम्मन सालिम भन्ने बोहरमा लेखेको छु। यसका 5 शेर छन्। म मेरै आफ्नै तरन्नुमको लयमा सुनाउँछु है त। हजुर, गयो।
समस्या के पर्ला जस्तो छ भने मसँग 5% मात्रै देखाइएको छ। म दोस्रो चरणमा म अफिसको अर्को कुनाबाट जोडिन्छु। तपाईले कन्टिन्यू गर्दै गर्नुहोस्। म यो गजल चाहिँ एकछिनपछि तपाईलाई सुनाउनेछु। धन्यवाद। हुन्छ निरुपेशजी, तपाईसँग हामी फेरि जोडिनेछौँ। अब हामी एकछिन नेपाल पुग्छौँ। नेपालबाट जोडिनु भएको छ। यो कार्यक्रमको सञ्चालक पनि हुनुहुन्छ हाम्रो भगवती बस्नेतजी, प्रवासी प्रवाहको सुरुवातदेखि निरन्तर रूपमा, र यो भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको सदस्य सचिव पनि हुनुहुन्छ। भगवतीजी, म तपाईँका सृजना सुन्नको लागि अब आग्रह गर्दछु। यो फेब्रुअरी 14सँग सम्बन्धित नै, प्रेम दिवससँग सम्बन्धित। हार्दिक धन्यवाद। आज सधैँभरि म अरूको सृजना सुन्ने, आज चाहिँ मेरै सृजना सुनाउने पालो पनि आएको छ। खुसी लागेको छ। सर्वप्रथम त यहाँ लगायत सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रेमिल दिवसमा छौँ हामी। त्यही बेलाका कुराहरू त धेरै छन्, तर धेरै म थोरै भन्छु र अरूको धेरै सुन्छु भन्ने लागेको छ। म एउटा मुक्तकबाट सुरु गर्छु। गुलाबी यो मौसममा प्रेमिल त्यो दिन सम्झे, गुलाबी यो मौसममा प्रेमिल त्यो दिन सम्झे, तिमी पारी मवारी आकाश त्यो झिल सम्झे। फुलहरूको मौसममा सोरठी र झ्याउरे गाउँदै, फुलहरूको मौसममा सोरठी र झ्याउरे गाउँदै, लुकी लुकी तिमीलाई हेर्ने सल्लिरीको डिल सम्झे, लुकी लुकी तिमीलाई हेर्ने सल्लिरीको डिल सम्झे। अर्को गजल सुनाउँछु। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। न्यानो न्यानो सामिप्यता मिठो प्यार पठाइदेऊ, न्यानो न्यानो सामिप्यता मिठो प्यार पठाइदेऊ, चाहिँदैन अरू मायाको उपहार पठाइदेऊ, चाहिँदैन अरू मायाको उपहार पठाइदेऊ। अचानो झैँ हुन्छ मन तिम्रो याद आइदिँदा, अचानो झैँ हुन्छ मन तिम्रो याद आइदिँदा, अटुट तिम्रो यादहरू बार बार पठाइदेऊ, अटुट तिम्रा यादहरू बार बार पठाइदेऊ, चाहिँदैन अरू मायाको उपहार पठाइदेऊ। आधा तिम्रो आधा मेरो कथा जिन्दगीको, आधा तिम्रो आधा मेरो कथा जिन्दगीको, जति पढ्छु बुझ्दिन बुझ्ने सार पठाइदेऊ, जति पढ्छु बुझ्दिन बुझ्ने सार पठाइदेऊ। न्यानो न्यानो सामिप्यता मिठो प्यार पठाइदेऊ। प्रेम बुझ्ने बुझाइ र विचारहरू बदलेर, प्रेम बुझ्ने बुझाइ र विचारहरू बदलेर, अधरहरू थरथराउने झन्कार पठाइदेऊ, अधरहरू थरथराउने झन्कार पठाइदेऊ, अटुट तिम्रा यादहरू बार बार पठाइदेऊ। अन्तिम शेर। आँसुले खाटा परेका परेलीहरू यी चुमेर, आँसुले खाटा परेका परेलीहरू यी चुमेर, दिल मेरो दुखेको छ उपचार पठाइदेऊ, दिल मेरो दुखेको छ उपचार पठाइदेऊ। धन्यवाद। अहिलेलाई यति नै। अब हामी हाम्रा केही पाहुना कवयित्री सर्जकहरूका प्रेम कविता, प्रेम दिवससँग सम्बन्धित कविता सुन्छौँ। हामीसँग रहनुभएका अहिले भर्खर गणेश खड्काजी पनि जोडिनु भएको छ। उहाँलाई पनि स्वागत गर्दै म नादिया लिवाङजीलाई आग्रह गर्दछु हाम्रो कार्यक्रममा आफ्ना सृजनाहरू सुनाइदिनु हुनको लागि। नादियाजी, उहाँ अमेरिकाबाट हुनुहुन्छ। धन्यवाद यहाँहरू सबैलाई, सम्पूर्ण उपस्थित साहित्य अनुरागीजीहरूमा मेरो एकदम धन्यवाद है। म आज ढिला नगरिकन मेरो कविता सुनाउन गइरहेको छु। अब यो चाहिँ प्रेम दिवस सम्बन्धी नै सुनाउनु पर्ने भएकोले मैले आज एउटा कविता लिएर आएको छु। यो अलिकति लामो छ, तर म आज एउटै मात्र सुनाउँदैछु है त। मेरो कविताको शीर्षक छ प्रेम दिवस। जीवनका उकाली ओरालीहरूमा सानातिना कुराहरूमा म रिसाएँ होला, झर्किए होला, अल्झिए होला, कहिले अनजानमै कतै अल्मलिए होला, तर पनि हामी बीचको विश्वासको पहाड ढल्न दिएकी छैन। तिमी प्रति समर्पित सधैँ प्रणयको आलिङ्गनमा बाँधिएकी छु हर पल। सुख दुःखको भूमध्य रेखामा ढलपल नगरी उभिएका हामी यदि एक अर्काका विश्वासका धरोहर हौं भने किन मनाऊ म एक दिनको यो प्रेम दिवस। आफ्नै संसारमा हराउँदै हामी
हर रात जुनकिरी चाहिँ नाचिरहेका हुन्छौँ। आफ्नै संसारमा हराउँदै हामी हर रात जुनकिरी चाहिँ नाचिरहेका हुन्छौँ। हरेक श्वास प्रश्वासमा हराइरहेका हुन्छौँ। यसरी मनाइरहेकी हुन्छु प्रेम दिवस, समाहित भएर तिम्रै प्रेमिल मुटुको टुकटुकीमा। थाहा छ मलाई, मैले तिमीलाई प्रेम दिवसमा दिएको रातो गुलाब सुकेर झर्नेछ केही दिनमै, अनि नरहनेछ सुगन्ध, नरहनेछ सुन्दरता, सँगसँगै अस्तित्व पनि मेटिएर जान्छ। तिमीलाई चुडेर दिन सक्दिन म मेरो घरको शोभा बढाइदिने मेरा प्रिय फुलहरू। मेरो घरको आँगनमा मुस्कुराइरहेका निर्दोष फुलहरू चट्ट चुडेर म कहाँ सुम्पिन सक्छु र तिम्रो छातीमा। मलाई माफ गर प्रिय, मलाई माफ गर प्रिय, म फुलहरूलाई यति माया गर्छु कि ती त मेरा हितैषीहरू हुन्, मेरा खुसी, मेरा उमङ्गहरू हुन्, जो दिनहुँ चुपचाप मैले लेखेका कविता, मैले गुनगुनाएका गीत सुनिरहन्छन्, मलाई निस्वार्थ प्रेम गरिरहन्छन्। हो, मलाई निस्वार्थ प्रेम गरिरहन्छन्। हरेक बिहान तिमीले दिएको सिन्दुर र टीका लगाएर तिम्रो दीर्घायु र सफलताको कामना गर्दै सुरु हुन्छ मेरो दैनिकी। मेरो लागि त यही हो प्रेम दिवस। तिम्रो प्रेम कि एउटा उपासिका म, तिम्रो जीवन कि अर्धाङ्गिनी म, तिमीमै पूर्ण समाहित म। एक दिन त फूल जस्तै यौवन पनि त मुरझाएर जान्छ। दिन दिनै फुल्दै गरेको केश, चाउरी बढ्दै गएको तिम्रो गाला र निधारलाई पनि म प्रेम गर्छु सुरुका दिनहरूमा जत्तिकै। दिन दिनै फुल्दै गरेको केश, चाउरी बढ्दै गएको तिम्रो गाला र निधारलाई पनि म प्रेम गर्छु सुरुका दिनहरूमा जत्तिकै, र सुमसुम्याउँछु स्नेहले। आहा, न्याना लाग्छन् तिम्रा भावनाहरू। हर रात अनिदा ती आँखाहरू खानै नपाएर उपवास बस्न बाध्य कस्दै गिटी कुटिरहेका हातहरू कटिने जाडोमा लगी काम्दै, चिसो सडकमा हिँडिरहेका खाली पैतालाहरू। उफ, कहिले आउला उनीहरूको जीवनमा प्रेम दिवस? भन त प्रिय, भन त प्रिय, यस्तो बेला हाँसिरहेका फुलहरूको जीवन चुडेर आधुनिक सहरको कुनै महँगो रेस्टुराँमा कसरी मनाउन सक्छु म प्रेम दिवस? कसरी मनाउन सक्छु म प्रेम दिवस? धन्यवाद। धन्यवाद नादियाजी। अब म दिपाजीसँग जोडिन चाहन्छु। त्यसपछि हामी फेरि हामीले आज शैलेश दाई र कल्पना भाउजूलाई सँगै राखिरहेका छौँ। शैलेश दाईबाट केही सृजना सुन्नेछौँ। दिपाजी आफै कवयत्री, सर्जक र प्रेमिल जोडी पनि। दिपाजीको पनि प्रेम विवाह नै हो। मलाई जतिसम्म जानकारी छ, दिपा राई पुन, पूर्वेली चेली, पश्चिम म्याग्दीको पुन परिवारसँग जोडिनु भएको छ प्रेमबाट विवाह। त्यो अलिकति प्रसङ्ग जोडौँ, त्यो प्रेम प्रसङ्ग, अनि तपाईँको सृजना सुनौँ। दिपाजी, तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँले एकदमै सही निर्णय गर्नुभएको हो, प्रेम विवाह। म चाहिँ कीर्तिपुरमा बिएड पढ्दै थिएँ। उहाँ चाहिँ बिएल पढ्दै गर्दा यता बिएड पनि जोइन गर्नु आउनुभएको थियो। कतिजनाले भन्छ एकदम पूर्वको पास्थर र पश्चिमको म्याग्दीको कसरी भेट भयो भनेर, तर हाम्रो भेट चाहिँ कीर्तिपुरमा पढ्दा भेट भएको थियो। हामीले कोर्ट म्यारिज गरेको हौँ। हामी मङ्गोले नै भए पनि मागी बिहा हुने चाहिँ त्यतिखेर त्यो थिएन भनौँ न। अहिले त खासै त्यस्तो फरक पर्दैन। तर मेरो आमा चाहिँ अलिक जाति चाहिँ कट्टर हुनुहुन्छ होइन। मेरो आमा चाहिँ जातीय कट्टर हुनुहुन्थ्यो। म राई, उहाँ चाहिँ मगर हो। हजुर, कति वर्ष पहिलाको तपाईँहरूको यो भयो, हामीले बिहा गरेको 31-32 वर्ष भयो होला। त्यतिखेर चाहिँ अझ उहाँहरूले त राई भनेकै सुन्नु भएको थिएन के। उहाँ चाहिँ पोखराबाट काठमाडौँ पढ्न आउनु भएको थियो, तर सपरिवार हुनुहुन्थ्यो। तर मैले पोखरा बिहा गरेर जाँदाखेरि उहाँहरूले राई भनेकै सुन्नु भएको थिएन। म चाहिँ राई होइन। त्यसरी मेरो चाहिँ विवाह भएको थियो, कोर्ट म्यारिज गरेको थियो। त्यो प्रसङ्गपछि अब प्रेम दिवससँग सम्बन्धित, तपाईँहरूको प्रेमसँग सम्बन्धित नै सृजनाका कुरा सुन्नु। मैले प्रेमसँग सम्बन्धित नै कविता त लेखेछु, तर मलाई प्रेम चाहिँ त्यो त्यस्तो लाग्दैन। मलाई चाहिँ सबैजना एउटा भित्र मनबाट प्रेममय हुनुपर्छ। हामीले एकले अर्कालाई प्रेम बाँड्ने हो, र हामी जति बाँड्छौँ त्यो प्रेम उति नै बढ्छ, र अरूलाई गर्नु
सबैभन्दा पहिला आफैलाई गर्नु र आफूलाई गर्नु भनेको चाहिँ अरूलाई गर्नु हो जस्तो मलाई लाग्छ। तर यो प्रेम भाव कोही एकजनासँग कोही भनौँ न त्यस्तो मात्रै त्यो मात्रै प्रेम होइन। प्रेम भनेको आफैमा एउटा प्रेमिल भाव हो र त्यो सबैसँग हुनुपर्छ भन्ने म मान्यता राख्छु। र त्यो प्रेम दिवसमा फुलहरू दिएर प्रेम हुन्छ अर्थात् कुनै केही दिएर प्रेम हुन्छ भन्ने पनि मलाई लाग्दैन। सबैभन्दा ठुलो कुरो आफूमा हुनुपर्ने प्रेम, विश्वास, भरोसा ठुलो कुरा हो। त्यो दिन सक्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ र मान्छेको स्वभावमा चाहिँ प्रेम हुनुपर्छ जस्तो मलाई लाग्छ। र मेरो कविताको शीर्षक छ रातो गुलाब। जीवनको बाँसुरीमा मायाको धुन बज्छ मुटुको ढुकढुकीमा। जीवनको बाँसुरीमा मायाको धुन बज्छ मुटुको ढुकढुकीमा। क्रमबद्ध साँझ बिहान खुसीले चराहरू गाउँछन्। खोला सुसेल्दै अर्को धुन निकाल्छ। मनको आकाशमा गडाङ गुडुङ तबला बज्छ। आँसु बनेर आउँछौ तिमी आँखाको ढिलबाट तप तप झरेर मायाको सङ्गीत भर्दै। यतिखेर म तिम्रो रातो गुलाब लिन सक्दिन। यतिखेर म तिम्रो रातो गुलाब लिन सक्दिन। मेरो अन्तस्करण तिम्रो मायालु जीवन एउटा मिठो धुन बजिरहेको छ। सपनाको पहाडी डाँडासम्म प्रतिध्वनि गुन्जिरहेछ। जुन हाँसिरहेछ हेर त बादल पनि नाचिरहेछ। मनलाई छक्काएर कसरी ल्याउँ गुलाब? यी अनमोल खुसीका प्राप्ति एउटा गुलाबमा हुन्छ र? मनलाई छक्काएर कसरी ल्याउँ गुलाब? यी अनमोल खुसीका प्राप्ति एउटा गुलाबमा हुन्छ र? तिम्रै विश्वासमा मुर्झाएर झरेको दिन म पनि त मर्छु। क्षमा गर अजम्बरी मायाको आभासलाई गुलाबमा मुर्झाएको हेर्न सक्दिन। क्षमा गर अजम्बरी मायाको आभासलाई गुलाबमा मुर्झाएको हेर्न सक्दिन। तिम्रै विश्वासमा लिएको गुलाब मुर्झाएर झरेको दिन म पनि त मर्छु। तिम्रै विश्वासमा लिएको गुलाब मुर्झाएर झरेको दिन म पनि त मर्छु। तिम्रै विश्वासमा लिएको गुलाब झरेको दिन म पनि त मर्छु। धन्यवाद। धन्यवाद। हामीलाई फेरि समयले साथ दिएमा दिपाजीसँग जोडिन्छौँ। शैलेश दाई, तपाईँले केही सृजनाहरू सुन्नुभयो प्रेमका। अब हामी तपाईँकै सृजना सुन्न चाहन्छौँ। त्योभन्दा अगाडि भाउजू साथमा हुनुहुन्छ। त्यो बेलाको 4 दशक पहिलाको प्रेम, अघि भर्खर दिपाजीले पनि भन्नुभयो हामी अन्तर्जातीय विवाह गऱ्यौँ, घरबाट अनुमति थिएन। त्यो 4 दशक पहिलाको चाहिँ अवस्था तपाईँहरूको चाहिँ कस्तो थियो त्यो भाउजूबाट सुनौ अनि दाइको सृजना सुनौ। के भन्छ भाउजू? के भन्छ? केही छँदै थिएन त्यो। के अरे भाउजूले भन्ने या मैले भन्ने कुरा होइन कि गौतम। अब यो अहिले दिपाजीको कुरा सुनियो या दिपाजी म चिन्छु राम्रोसँग उहाँलाई पनि होइन। डालसमा पनि हाम्रो कवि गोष्ठीहरूमा भेट भएको थियो। उहाँको जस्तो अब हाम्रो अब विराटनगरले होला होइन या के हो, अब ल रमाइलो कुरा चाहिँ सुन्ने भन्ने कुरा भन्ने हुँदा त अब कलेजमा पढ्थ्यौँ। म त्यतिखेर स्टेट युनियनको भाइस प्रेसिडेन्ट थिएँ है। अनि विराटनगरमा अब सँगै पढ्थ्यौँ त्यतिखेर आएर उसमा। अब कल्पनाजी त्योभन्दा अगाडि त्यो स्टुडेन्ट पोलिटिक्समा इन्भल्भ भइसक्नु भएको थियो। अब एउटा विराटनगरको राजनैतिक परिवारको मानिसहरू अब नेपाल विद्यार्थी सङ्घको राजनीतिमा लागेको, एकअर्कासँग चिनजान उ थियो। अब के भन्ने चाहिँ अब 32-33 सालमादेखि चिनजान देखाभेट होइन, भेटेको मान्छे उसमा त कुनै उ थिएन। अब आएर 37-38 सालमा त्यो क्लिक गर्यो भने जस्तै हो होइन। म जेलमा थिएँ, विराटनगर जेलमा। अनि अब भेट्न आउने गर्ने उसमा क्लिक गर्यो
है घरमा सबभन्दा पहिले मेरो त्यसपछि मेरो मम्मीले थाहा पाउनुभयो मम्मीले पनि थाहा पाउनुभयो मम्मी मलाई जेलमा भेट्न आउनुहुन्थ्यो ऊ पनि भेट्न आउँदै जम्का भेट हुन्थ्यो होइन त्यो कुनै भएन त्यसपछि आएर कुरा भयो घर परिवारमा कता के गर्ने अब कोइराला निवासमा कुरा भयो अब त्यो कुरा अब कतिपय कुरामा राजनीतिक रूपमा नै मलाई त्यतिखेर प्रदीप गिरीसँग नजिक बनिन्थ्यो होइन जो मलाई सर्वाधिक पछाडिका समयमा सर्वाधिक चाहिँ स्नेह गर्ने मान्छे जसको चाहिँ के अरे वास्तवमा भन्ने भने राजनीतिक रूपमा मेरो छोरी हो भनेर चाहिँ भन्नुहुन्थ्यो नोना कोइराला उहाँले नै शरीरलाई छोरी दिने कि नदिने भन्ने कुरा गर्नु भयो घर परिवारमा कुरा भयो होइन दिनुभयो तर एउटा कुरा के थियो भने कल्पनाले स्पष्ट भनेको थियो बिहे भयो हुन्छ नभए हामी यसै बस्छौँ है हामी म भागेर पनि जान्न यो कुरा चाहिँ क्लियर थियो है भनेर भन्ने बिहे भयो त्यस कारण त्यो कुनै हामी कहाँ चाहिँ फेरि त्यो सम्भवत एउटै पार्टीको एउटै विचारधाराको एउटै के अरे वर्गीय भएको अनि एउटै जात धर्मको भएको हुनाले सजातीय भएको हुनाले जस्तो उहाँहरूको बडा दिवाजीको भन्नुभयो नि पूर्व र पश्चिम मङ्गोले भए पनि राई लिम्बू र मगर गुरुङको चाहिँ उसमा छ त्यस्तो हामी कहाँ भएन भयो एकदम के अरे डङ्के कि चोटपे भन्छन् प्रेम पनि डङ्के कि चोटमै भयो जेलबाट छुटेपछि लगत्तै अब घरमा चाहिँ प्रेसर भयो बिहे गरेँ म वैशाखको लास्टतिर छुटेँ असारको 24 मा त बिहे भएको अब तपाईको सृजना यही आज प्रेम दिवससँग विशेष अर्थात् कुनै एउटा आफै शैलेश आचार्य आफैमा सर्जक पनि हुनुहुन्छ हैन मेरो त मैले भने मेरो सबै के त अलिअलि खासमा अब सर्जक खासै सर्जक चाहिँ होइन 2-4 वटा जे लेखेको छु कि त मैले अलिअलि विद्रोह विप्लवका कविताहरू लेखेका छु अलिअलि घरका रहेछका कुराहरू लेखेका छु अब गीतहरू छन् प्राय अब त्यो गीतहरू प्राय मलाई चाहिँ अब त्यो फिल्मसँग सम्बन्धित पनि भएर होला प्रेमकै गीतहरू छन् अब मलाई आफूलाई बच्चु दाइले गाउनु भएको फुल टिपेर मायाको चढाउँदैछु मायालुलाई भन्ने मनकामना गीत मनपर्छ प्रेमिल गीत छ प्रेमदो दाइहरूले गाउनु भएको चाहिँ एउटा गीत छ चाहिँ मायाको गगनमा प्रीतिको साउनमा हामी उडिरहौँ हामी उडिरहौँ हामी उडिरहौँ सपनाको बाटो कोर तिमी बसन्तको आँगन पुगोस् यस्तो होस् कि मिलन हाम्रो भागीले डाह गरोस् पछि सागरको निलो गहराईमा एउटा धुन बस्दछ बगेर हर लहरमा किनार चुप्न खोज्दछ माया हो माया माया हो त यी सब प्रेमका गीतहरू त छन् लेखिया छ लास्ट पछिल्लो उसमा तिमीलाई मात्र देख्छ मेरो दृष्टि तिमी छौ र छली आकाश धरती तिम्रो चाहमा म डुबे तिमीलाई मात्र खोजे फुलपात रङहरूमा तिमीलाई रोजे थाहै भएन मलाई कहिले हराइसके आफू आफू रहिन म तिम्रो भइसके त मेरो सृजनाको सबभन्दा बिम्ब नै के हो भने मेरी प्रेमिका हो है लगातार को प्रेमिका हो हिजो प्रेमिका आज पत्नी होइन पत्नी व्यवहारले समाजले हाम्रो संस्कारले हामी पति पत्नी हौं र मलाई लाग्छ अहिले पनि म मेरी प्रेमिका उही नै हो म त्यही किसिमले हेर्छु नित्य नूतन अभिवृद्धि नै भएको देख्छु म प्रेममा है र त्यसैले मेरो सृजना नै उही हो धन्यवाद हजुर यसमा के भन्न चाहनुहुन्छ शैलेश दाइले चाहिँ सबै बिम्ब शैलेश दाइका सृजनाका स्रोतहरू तपाईलाई नै समर्पण गर्नुभएको छ हो नि त्यो थाहा पाइहाल्यो नि नाइ भन्ने त कुनै कुरै छैन नि होइन भन्न सकिँदैन नि हजुर 4 दशक लामो यो प्रेम र विवाहमा उहाँका 2 जना सुपुत्रहरू हुनुहुन्छ नाति पुस्ता समेत उहाँहरूले अहिले स्याहार्दै हुनुहुन्छ तपाईहरुको प्रेमबाट अरूले पनि सिकुन् आदर्श प्रेमका कुराहरू के हुन सक्छन् आजको सन्दर्भमा अर्को प्रसंगमा म शैलेश दाइलाई जोडिने छु अब म प्रवासी प्रभावमा हाम्रै
भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समिति अमेरिका क्षेत्रका संयोजक पनि हुनुहुन्छ, सर्जक कवि हाम्रो महेश्वर पन्तजी। महेश्वरजी, तपाईँका पनि केही प्रेमका प्रसङ्ग छन् भने त्यो जोड्दै आफ्नो सृजनाको लागि म आग्रह गर्दछु। नमस्ते, थ्याङ्क यू गौतम दाहालजी। प्रवासी प्रवाहको आज 36औं श्रृङ्खलामा म जोडिन पाएँ। भगवतीजीलाई पनि धन्यवाद। भगवतीजी गुनगुनाइरहनु भएको छ, आफ्नो कविता सविता के पढ्दै हुनुहुन्छ। शैलेश दाइलाई देख्न पाइयो धेरै पछि। नेपालमा पनि मैले एक दुईचोटि देखेको छु। अलि हजुरभन्दा यङ थिएँ, म पनि सिनेमा लाइनमा अलिअलि थिएँ। अडिट पनि गर्थेँ मैले सिनेमा लाइनको। उत्तमलाल श्रेष्ठहरूको झझलको यिनीहरू मैले एकाउन्ट अडिटिङ पनि गरे हो। कृष्ण मल्लको बादलहरू यिनीहरू सिनेमा हलमा नि काम गर्थे। हाम्रो प्रकाश कोइराला दाईको त्यो मर्केन्टाइल कम्युनिकेसन भन्ने त्यति बेला कोइराला परिवारले चलाउनुहुन्थ्यो। त्यसको 6-7 वर्षसम्म अडिट नभएको मैले त्यति बेला एकचोटि गरेको हुन्छु। त्यसको पनि हजुरलाई प्रेम प्रसङ्गको कुरा गर्नुभयो। प्रेम दिवस सबैले, विशेष गरी पश्चिमा मुलुकहरूले आज फेब्रुअरी 14लाई प्रेम दिवसको रूपमा मनाउँछ। अब म पर्वतबाट काठमाडौँ पढ्न गएको मान्छे, पर्वतीय भन्थे हामीलाई। अब त्यस्तो ठुलो प्रेम प्रसङ्ग त भएन। प्रेम भएको थियो मास्टर पढ्ने बेलामा, तर मैले निभाउन नसकेको कारणले मेरो बुवाले थाहा पाउनु भएछ र म घरको जेठो मान्छे हुनाले बुवाले अनुरोध के गर्नुभयो भने तैँले यस्तो गर्दिन हुँदैन भन्नुभयो। त्यसपछि मैले सक्दिनँ योसँग भनेर गाउँ गएर आमालाई पठाइदिनु भयो। अब आमासँग हामी अलिकति धेरै चिज आमाले नै सत्साथ पार्नुहुन्थ्यो। त्यसपछि मेरो बिहा 15 दिनमा भएको थियो। किन भएको त्यस्तो भन्दा बुवाले दाङबाट प्राइमेरी एजुकेसन प्रोजेक्ट कोअर्डिनेटर हुनुहुन्थ्यो। गेजाबाबु प्रधानमन्त्री भएले गेजाबाबुले उहाँलाई कति हेडमास्टर गर्नुहुन्छ, एकचोटि हाकिम हुनुहोस् भनेर प्राइमेरी एजुकेसन प्रोजेक्टमा उहाँलाई कोअर्डिनेटर बनाएर दाङ पठाइदिनु भयो। अनि दाङबाट उहाँले अब रिटायर हुने बेलामा एकचोटि मुस्ताङ बस्छु भनेर कसैसँग मुस्ताङ स्विच गरेर जाँदै हुनुहुन्थ्यो। 35 दिन बाटो म्याच थियो, 7 दिन सिद्धिसकेको थियो र अब यसले प्रेम गरेर बिहा गर्ने भयो भन्ने डरले जेठो सुपुत्र घरको हामी 3 जना थियौँ। अनि भाइको पालो थियो, बहिनी कान्छी थिए। अनि मलाई 15 गतेको स्पिडमा बिहा गराएको हो र मैले श्रीमतीलाई मैले देखेको पनि थिइनँ। झ्यालबाट एकचोटि हिँडेको सर र हिँडेको देखाएको थिएँ। मान्छे खुट्टा ठिकै रहेछन्। अब अरू बाँकी परिवारले सेट गरेपछि केही न केही मुखुरा त होला, केही मुहार त केही आउला भन्ने परिकल्पना गरेर बिहा गर्न गएको हो। त्यसमा तर त्यस्तो यो चाहिँ अलि फनी कहानी छ। राति हामी पुग्न सकेनौँ। कोहलपुर बिहा गर्नु थियो, पर्वतदेखि उस्माको बाटो खुलिसकेका थिएन, पुलिसलाई निवेदन दिएर बस हिँडाउनु पर्थ्यो। त्यस्तो कहानीहरू छ। यो कति सालको कुरा हो महेश्वरजी? हजुर, कति साल पहिलेको कुरा गर्दै हुनुहुन्छ? आज 28 वर्ष भयो। 28 वर्षको कुरा हो। 28 वर्षमा हामी लागेका छौँ। बिहा गरेर ल्याइयो, ठिकै रहेछ। गेस गरेको पनि राम्रै परेछ। त्यही छ, कथा त्यही छ। अर्को अब हाम्रो शैलेश दाईहरूको जस्तो कथा त हाम्रो छैन। मैले एउटा सानो शेयर यो गजल किसिमको एउटा मुक्तक छ, मुक्तक सुनाउँछु र त्यसपछि मेरो यो प्रेम कविता सुनाउनेछु। सबै भन्छन्, अहिले शैलेश दाईले भने जस्तो कसरी कसरी प्रेम भयो भन्ने एउटा प्रसङ्ग अहिले भाउजूले भने जस्तो सबै भन्छन् नबोल्ने गुङ्गो हुन्छ माया। सबै भन्छन् नबोल्ने गुङ्गो हुन्छ माया। आँखा कुरा गर्छन् अनि टुङ्गो हुन्छ माया। सबै भन्छन् नबोल्ने गुङ्गो हुन्छ माया। आँखा कुरा गर्छन् अनि टुङ्गो हुन्छ माया। हिसाबको किताब त्यो लथालिङ्ग हुन्छ। हिसाबको किताब त्यो लथालिङ्ग हुन्छ। सम्पत्तिको बात हुन्न बुङ्गो हुन्छ माया। सबै भन्छन् नबोल्ने गुङ्गो हुन्छ माया। यो मुक्तक भयो। अब एउटा कविता प्रसङ्ग बस, मसँग प्रेम कविता थिएन। मैले हिजै एउटा कविता लेखेको छु आजैको लागि। कविता छ हाम्रो
प्रेम बसेको दिन, हाम्रो प्रेम बसेको दिन, आँखा आँखामा ठोकिएको दिन, आँखा आँखामा ठोकिएको दिन, मेरो मुटु तिम्रो मुटु भित्र भेटिएको दिन, तिमी म भित्र म तिमी भित्र दुखेको दिन हो, त्यही दिन हो हाम्रो प्रेम बसेको दिन, आँखा आँखामा ठोकिएको दिन। तिमी आउने बाटो हेर्दै घन्टौं तिम्रो प्रतीक्षामा टोलाउँदा, तिमी हिँडेको बाटो तिम्रो सुगन्धलाई पछ्याउँदै मेरा गोडाहरू पर परसम्म भौतारिँदा लाग्थ्यो तिमी जस्तो प्रेमिल वस्तु केही छैन। तिमी न्यानो पारिलो पुसका घाम जस्ती डाँडामा लम्पसार गोधुली साँझ थियौ, मेरा रहरहरूको मिठो सपनाको पोको थियौ हो, तिनै रहरका पोकाहरू बोकेर तिमी ममा बास माग्न आएकी थियौ, त्यति नै बेला हो तिम्रो र मेरो प्रेम बसेको। मलाई सम्झना छ तिमी मेरो छातीमा टाउको अडाएर घन्टौं मेरो धड्कन गनिरहन्थ्यौ, म जुनमा तिमी खोजिरहन्थे, म जुनमा तिमी खोजिरहन्थे हो, त्यति नै बेला हो तिम्रो र मेरो प्रेम बसेको। म मेरो बार्दलीबाट आँखा सेकिरहन्थे, तिमीलाई खोजिरहन्थे मेरा आँखा, तिमी परबाट मुसुक्क मुस्कुराइदिन्थ्यौ, हाम्रा आँखाहरू लुका मारी खेलिरहन्थे, हावामा हाम्रा चाहनाहरू मडारिन्थे, सपना बढेर उडिरहन्थे आकाशमा, टाढा टाढासम्म पुग्थे, सपना बनेर उडिरहन्थे आकाशमा, टाढा टाढासम्म पुग्थे, सपनाहरू बटुलेर फर्कन्थे मनको डेरामा। म चिन्थे तिनीहरूलाई, तिम्रो मनमोहक सुगन्धमा लपेटिएका ती सपनाहरूले मलाई मताउँथे, तिम्रो मुस्कान हेर्न म आँखा बार्दलीमा छाडेर हिँडिदिन्थे, तिम्रो मुस्कान हेर्न म आँखा बार्दलीमा छाडेर हिँडिदिन्थे, तिम्रा पाइलाहरू पछ्याउन म खुट्टा छोडेर आउँथे बीच बाटोमा हो, त्यति नै बेला हो मेरा पाइलाले तिम्रा पाइलाहरूलाई पछ्याएको, मेरा आँखाले तिम्रो मुस्कान पर्खी बसेको हो, त्यति नै बेला हो तिम्रो मेरो प्रेम बसेको। आँखा आँखामा ठोकिएको दिन, मेरो मुटु तिम्रो मुटुमा भेटिएको दिन, तिमी म भित्र र म तिमी भित्र दुखेको दिन हो, त्यही दिन हो तिम्रो मेरो प्रेम बसेको दिन। धन्यवाद। थ्याङ्क यू। मलाई लाग्छ एउटा प्रस्तुताको रूपमा म पनि तपाईँहरूले जस्तै केही सृजनाहरू रचना गरेर वाचन गर्न सकौँ, तर तपाईँको भावनासँग म आफ्नो समर्थन जनाउँछु। मैले त्यो कला पाउन सकिनँ, तर तपाईँहरूको कलालाई हामी यो प्रवासी प्रवाहको माध्यम मार्फत दर्शक श्रोताहरूसम्म पुर्याउने काममा मैले प्रयास गरिरहेको छु। हामी यो कार्यक्रमको निश्चित एउटा निर्धारित समय सीमामा चाहिँ अब सकिन लागेका छौँ, तैपनि आज विशेष कार्यक्रम भएको नाताले केही समय हामी यसलाई लम्ब्याउने पनि छौँ। पहिलो चरणमा हामीले अब यहाँ स्क्रिनमा देखिरहनु भएका सर्जकहरूमध्ये मैले शैलेश दाइलाई विशेष आग्रह गरेको छु, आज हामीले उहाँलाई प्रतिनिधि जोडीको रूपमा यहाँ सहभागी गराएका छौँ। गणेश खड्काजी हुनुहुन्छ, अफ्रिकाबाटै हुनुहुन्छ उहाँ मेरो ख्यालमा, र हिक्मत थापाजी हाम्रो कमिटीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ आफै पनि प्रेमका कुरा गर्नको लागि धेरै उत्साहित हुनुहुन्छ यो कार्यक्रमको तयारी गर्दै गर्दाखेरि पनि। म हिक्मतजीसँग जानुभन्दा पहिला गणेशजी, म तपाईँका आजको विशेष दिनसँग सम्बन्धित आफ्नो सृजना रचना को लागि अनुरोध गर्दछु र तपाईँलाई कार्यक्रममा स्वागत पनि गर्दछु। गणेश खड्काजी, तपाईँ म्युट गर्नु होला, अहिले के अरे अनम्युट गर्नु होला, म्युटमा हुनुहुन्छ। अनि हिक्मतजीले कविता सुनाउनु हुनेछ, त्यसपछि हामी फेरि शैलेश दाइसँग पुग्नेछौँ। हजुर सर, यो पालो मेरो हो कि हिक्मत सरको हो? हजुर, पहिला तपाईँको, त्यसपछि हामी हिक्मतजीसँग जानेछौँ। तपाईँलाई ए ल हस्। नमस्कार सबैलाई। धेरै लामो समयपछि शैलेश दाई भाउजूलाई मैले स्क्रिनमा देखेँ। निकै 2 दशकभन्दा बढीको समय भइसकेछ। दाई भाउजू लगायत यहाँ उपस्थित सबै आदरणीय स्रष्टाहरूप्रति म एकमुष्ट नमन भन्न चाहन्छु। माफी चाहिँ यो अर्थमा माग्दैछु कि आज मैले प्योर हजुरहरूले जस्तो प्योर रातो चाहिँ
लाउन सकिनँ। म एकदम ड्युटीबाट हतार आएर एउटा कविता अब सकेर आएँ, तर अब त फुर्सद नै छु। तर त्यो प्योर रातो कलर चाहिँ मैले भेटिनँ। जे छ अलिअलि रातो अलिअलि सेतो मिक्स खालको लाएँ। यो ड्रेस कोडको बारेमा पनि मलाई वास्तवमा पूर्व जानकारी नभएर पनि होला, तर मैले जान्नु पर्थ्यो आफैले आज प्रेम दिवसको दिन। ढिला नगरिकन म सिधै एउटा कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ तिमीलाई छुने रहर। एउटै धरती टेक्छौ तिमी जहाँ म उभिएको छु। एउटै धरती टेक्छौ तिमी जहाँ म उभिएको छु। त्यही आकाश हो तिम्रो पनि म ओतिने गरेकै। क्षितिजको वल्लो पल्लो छेउ र पृथ्वीको अक्षांश देशान्तर एकै एकै हुन् हाम्रा। प्रभात शाम दिन रात अन्तर नै के छ र हाम्रा लागि। हुँदा हुँदै पनि बारम्बार तिमी देखिने मेरा सम्मुखहरू। सधैँ सधैँ दो बाटोहरूमा भेटिँदा धरी तिमी दूर दराज झैं प्रतीत छौ। अवाक सुस्केराहरूमा म आफैलाई सोध्ने गर्छु, किन छुन सकिरहेको छैन म तिमीलाई। फूलहरू तिमीतिरै लर्किएर जान्छन्। फूलहरू तिमीतिरै लर्किएर जान्छन्। पवनहरू उसै गरी तिम्रै झ्याल ढोका छिटकिनी र भेन्टिलेसनतिर फर्किएर जान्छन्। चुम्बकीय स्पर्श तृषित मेरो मन बेचैन छ, आहत छ, रित्तो छ, एकदमै रित्तो छ। खाली महसुस मात्र छ मसँग यति बेला। आफ्नै नाभिको सुवासना थाहा नपाएर रन बन चार चौरास भौतारी हिँड्ने कस्तुरी तिमी। म भने तिम्रो बदनबाट छुटेको इन्सेक्ट किलर अत्तरको चर्को रागमा जीवन भोगको तृप्ति कल्पिरहेछु। ओभानो तिम्रो सिउँदोको निमन्त्रण याचित मेरा पारदर्शी औँलाहरू तिम्रो प्रेमिल सर्वाङ्गको सुकोमलतामा आफ्नो वैशालु रहरको मधुमास खोजिरहेछन्। किन यति प्रिय लाग्छौ तिमी? किन किन यति प्रिय लाग्छौ तिमी? नाना थरी प्रश्नका हुलहरू मेरै सिरानीमा अनुत्तरित भएर खसिरहन्छन् निरन्तर निरन्तर। यी यावत जवाफविहीन सवालहरू नै तिमी पो हो कि? मैले अन्दाज गर्न नसकेको ध्रुव सत्य हुन सक्छ तिम्रै अस्तित्वमा निहित छ। तिमी दूर आकाश की तारा त हुँदै होइनौ। तिमी दूर आकाश की जुन तारा त हुँदै होइनौ। न त तिमी पारित क्षितिजमा चम्किने ध्रुव तारा नै मेरै भूगोलको समकक्षी बगैँचामा ढकमक्क फुलेकी फूल नै हो तिमी। र पनि टपक्क टिपेर कानमा सिउरिन, छातीमा टाँस्न या मेरो गलामा पहिरिन अथवा मेरो मन मन्दिरको भगवानलाई चढाउन किन असमर्थता झेल्दैछु म? आखिर किन यति अप्राप्य लाग्छौ तिमी? कालो बादल जस्तो तिम्रो केश राशि
चाहनाको पर्खाल टेकेर पहिल्यैदेखि तिमीलाई छुने रहर पुरा गर्न बेग्रातुर छु म। लाग्दैछ कुन दिन पहाडसँग दुश्मनी मोलेरै भए पनि तिमी भित्रै समाहित हुन घमलाङ्गै हाम फाल्नेछु म। लाग्दैछ कुन दिन पहाडसँग दुश्मनी मोलेरै भए पनि तिमी भित्रै समाहित हुन घमलाङ्गै हाम फाल्नेछु म। तिम्रै अङ्गालो भरिको गाँठमा सिर्फ तिमीलाई छुने रहर मेटाउन। धन्यवाद। धन्यवाद। वाह गणेशजी, सबैलाई मन्त्रमुग्ध बनाइदिनु भयो। आशा छ तपाईँ हेरिरहनुभएका सुनिरहनुभएका दर्शक श्रोताहरूले पनि गणेशजीको यो भावसहितको प्रस्तुतिलाई मन पराइदिनु भयो। अब म सिधै हाम्रो यस एनआरएन भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका अध्यक्ष एवं एनआरएनका पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ हिक्मतजी, अफ्रिकामा हुनुहुन्छ, नाइजेरियामा। यो कार्यक्रमको तयारी गर्दाखेरि जुन प्रेम दिवस विशेष छ त्यसका लागि बढी घचघच्याउने एकजना व्यक्तित्व हुनुहुन्छ र आज हामी उहाँको घचघचाहटलाई यहाँहरूको माझमा जोडिएका छौँ विशेष प्रेम दिवस कार्यक्रमसहित। उहाँलाई आफ्ना प्रेमका प्रसङ्ग र सृजनाका कुराहरूका लागि आग्रह गर्दछु। हिक्मतजी। नमस्कार आदरणीय शैलेश आचार्य दाई र भाउजूलाई, आजका विशेष पाहुना हाम्रा, उहाँहरूलाई म विशेष स्वागत गर्दछु। खुसी लाग्यो यहाँहरूका कुरा सुन्दा र अन्य स्रष्टा मित्रहरूका प्रेम विषयका कुराकानी र रचनाहरू सुन्दा वास्तवमा मेरो त्यस्तो अनुभवहरू भएन। कसैलाई अथवा कतिलाई आफैले माया गर्यो, कतिले मलाई माया गरे, तर त्यो प्रेम पर्नेको आधिकारिक त्यस्तो लामो त्यस्तो हुन पाएन। पछि विवाहपछि, मेरो पनि माघी विवाह हो, विवाहपछि प्रेम गरियो। प्रेमका अनुभवहरू त्यही हुन्। तर प्रेमका बारेमा कविता लेखियो। प्रत्येक कलेज पढ्दादेखि नै प्रत्येक भ्यालेन्टाइन डेहरूमा कविताहरू लेखिँदै गयो। फेब्रुअरी 14 प्रेमका बारेमा कविताहरूमै प्रेम गरियो, त्यसरी नै भनौँ। र म एउटा कविता सुनाउँछु फेब्रुअरी 14 कै। यो मेरो फेब्रुअरी 14 माथि लेखिएको तेस्रो कविता हो। र म यो नयाँ जुन मैले यो बिचमा मैले लगभग गएको 4 महिनादेखि मैले केही पनि लेखेको थिएन पिताजीको शोकको कारणले, र यो त्यसपछिको एक कार्यक्रमको सन्दर्भमा मैले फेरि प्रेमकै फेब्रुअरी 14 भनेर एउटा छोटो कविता लेखेको छु। म यो कविता सुनाउँछु। मेरो सपनाको बनिसकेको एउटा स्थिर तालमा, मेरो सपनाको बनिसकेको एउटा स्थिर तालमा आज मैले फेरि फ्याँके एक थुका रातो गुलाब। आज मैले फेरि फ्याँके एक थुका रातो गुलाब। र लहरहरू फैलिए किरिङ मिरिङ अक्षरहरू जस्तै, र लहरहरू फैलिए किरिङ मिरिङ अक्षरहरू जस्तै, र बने फेरि त्यही आकृति फेब्रुअरी 14, र बने फेरि त्यही आकृति फेब्रुअरी 14। एउटा विश्वास हिजो आज र अझै भोलिको, एउटा विश्वास हिजो आज र अझै भोलिको, त्यो बन्यो फेरि कुनै तेस्रो रङ्ग मायाको, त्यो बन्यो फेरि कुनै तेस्रो रङ्ग मायाको। न तिम्रो रातो गुराँसको रङ्ग जस्तो, न तिम्रो रातो गुराँसको रङ्ग जस्तो, न मैले चाहिरहने गुलाफी मनका रङ्ग जस्तो, न मैले चाहिरहने गुलाफी मनका रङ्ग जस्तो। अपरिचित मुस्कान भएर फेरि आयो, अपरिचित मुस्कान भएर फेरि आयो फेब्रुअरी 14। रातो वाइनको माथभित्र, रातो वाइनको माथभित्र भित्रैको, रातो वाइनको माथभित्र भित्रैको, रातो तातो रङ्ग जस्तै, रातो तातो रङ्ग जस्तै मैले खोजिरहेँ तिम्रा ओठका बाफिला स्पर्शहरू, मैले खोजिरहेँ तिम्रा ओठका बाफिला स्पर्शहरू। खोइ फक्रिए वा फर्किए, खोइ फक्रिए वा फर्किए
फेरि त्यही पुराना दिनहरू खोइ फक्रिए वा फर्किए फेरि त्यही पुराना दिनहरूमा जबसम्म आउँदैन त्यो गुलाफी दिन, जबसम्म आउँदैन त्यो गुलाफी दिन, अन्तहीन भएर मैले जिन्दगी धरोटी राखिरहेँ उनको नाममा, मैले जिन्दगी धरोटी राखिरहेँ उनको नाममा। फेब्रुअरी 14 फेब्रुअरी। धन्यवाद। धन्यवाद अध्यक्षज्यूको आफ्नो सृजनाका लागि। शैलेश दाई, प्रेम हरेक दिन हुन्छ अर्थात् प्रेमका लागि दिवसै मनाउनु पर्छ, सृजना पनि सुन्दै हुनुहुन्छ। प्रेम हरेक पल हुन्छ, के को दिन। अनि यो दिवसलाई हामी किन विशेष प्राथमिकता दिन्छौँ? एउटा आदर्शको रूपमा, दर्शनको रूपमा केही कुरा सुनाउन न। एउटा घटना अब मैले चाहिँ अब यो वास्तवमा त्यो शताब्दीौँ अगाडिको कुरा, अब त्यहाँ कुनै अब यहाँ सनक सिंह महाराज पनि भइबक्छन्, बिहे गर्न दिन्न भन्ने, प्रेमै गर्न दिन्न भन्ने, र अब अर्को कुनै भ्यालेन्टिन पनि सन्त पनि हुनुहुन्न होइन। त्यस कारण अब त्यो एउटा हुन त योभन्दा अगाडि पनि क्रिस्चियनहरूको केही थियो क्यारे प्रेमसँग सम्बन्धित कुरोहरू, मलाई त्यति धर्मको बारेमा जानकारी छैन। तर चाहिँ अब ले बिहे गराएको अनि त्यसपछि युगल जोडीहरूलाई बन्धन दिएको गरेको र चाहिँ त्यसपछि उसले पाएको मृत्युदण्डलाई सम्झिने भन्ने आधार एउटा खोजी। मलाई लाग्छ प्रेमलाई प्रस्फुटित हुनलाई, अभिव्यक्त गर्नलाई कतिपय मान्छेहरू बहाना खोज्छन्। भ्यालेन्टाइन डे भनेको बहाना मात्रै हो जस्तो लाग्छ मेरो हिसाबमा। कुनै दिन विशेष प्रेम दिवस हुँदैन जस्तो लाग्छ। हुन त म आफै पनि कहिलेकाहीँ बडा रोमान्टिक हुन्छु जस्तो बुढलाई भन्छु, एकदम चाहिँ रोमान्टिक भएर ह्याप्पी भ्यालेन्टाइन भनेर, त्यो आफ्नो कुरा हो होइन। तर त्यो हरेक दिन भ्यालेन्टाइन यार, हरेक पल भ्यालेन्टाइन, यसमा के हो? तर त्यो ठिकै छ, महान सन्त भ्यालेन्टाइनलाई सादर प्रणाम छ। भाउजूलाई अब हामी अन्तिममा छौँ। भाउजूलाई एउटा मेरो अन्तिम जिज्ञासा, त्यो आदर्श जोडीको रूपमा, प्रतिनिधि जोडीको रूपमा आज हामी तपाईँहरूलाई यहाँ प्रस्तुत गर्दैछौँ। यो पछिल्लो पुस्ता जेनेरेसनलाई प्रेमका बारेमा अलि आदर्श जीवन जिउनका लागि तपाईँको सुझाव के हुन सक्छ? म कल्पना भाउजूसँग बुझ्न चाहे। एकाप्रतिको विश्वास। आहा, कति सठिक विश्लेषण। एकाप्रतिको विश्वास, विश्वासको सगरमाथा अझ उच्च हुँदै जाओस्, बढ्दै जाओस्। र शैलेश दाईको रचना मैले अघिदेखि भनेको छु, उहाँ चलचित्रमा गीत लेखनका अघि गीतका केही अंशहरू सुनाउनु भयो। नाइ नभन्नु ल, धेरैवटा सिरियलहरू बनेका छन् सिलसिलेवार ढङ्गले, 7वटा मेरो ख्यालमा, होइन शैलेश दाई? 6औं बन्दैछ। हजुर, 5वटा बनिसके, 6औं बन्दैछ। 6औं बन्दैछ। त्यो फिल्मको एउटा चर्चित गीतको पनि उहाँले केही अघि अंशहरू सुनाउनु भयो। म अहिले चाहिँ एउटा पूर्ण रूपमा कुनै कविता सृजना अर्थात् गीत नै भए पनि म दाईबाट निरन्तर सुन्न चाहन्छु। यो प्रवासी प्रभाव शैलेश दाई। म एउटा कवितै सुनाउँछु चाहिँ होइन। तर त्योभन्दा अगाडि मेरो एउटा टुक्रा गीतको अरुणिमा फिल्मको। युगौँ अघि हामी थियौँ, हाम्रो यही प्रीत थियो, हामी हिँड्ने बाटाहरूमा गुन्जने यही गीत थियो। भाषा रीति रिवाजले बदलिँदैन कुनै धुन, भाषा रीति रिवाजले बदलिँदैन कुनै धुन। म शब्द बोल्दछु, तिमी ती ओठले चुम, गीत बनी बाँच्ने छन् लाख हजार युग। वाह, यो चाहिँ आइसकेका गीत भए होइन। म यो विराटनगरमा यो त्यही हाराहारीको बेलाको एउटा मैले नयाँ त खासै केही देखाएको छैन, पुरानै एउटा सुनाउँछु। प्रेमको विषय भएको हुनाले यो यात्रा पिरतीको। यहाँ मेरो चाहिँ हजुर पनि यी भएको हुनाले मलाई सजिलो भएको छ। हजुर। प्रारम्भ हजुरबाट साथ हजुरको लिई, प्रारम्भ हजुरबाट साथ हजुरको लिई, माध्यम हजुर बनाई गन्तव्य हजुरसम्म। प्रारम्भ हजुरबाट साथ हजुरको लिई, माध्यम हजुर बनाई गन्तव्य हजुरसम्म।
अविराम हिँडी म रहूं यो यात्रा पीरतीको, सधैँ म हिँड्न पाऊँ यो यात्रा पीरतीको। वाह, संयोग साथ सुरु आशाको गोरेटोमा, संयोग साथ सुरु आशाको गोरेटोमा, विश्वासको बाटोबाट गन्तव्य हजुरसम्म, अविचल हिँडी म रहूं यो यात्रा पीरतीको, सधैँ म हिँड्न पाऊँ यो यात्रा पीरतीको। थाके भने कतैमा, थाके भने कतैमा, काँधमा हजुरको टिकाई, सिरियो नुहिन दिन्न सहारा हजुरको बनाई। थाके भने कतैमा, काँधमा हजुरको टिकाई, सिरियो नुहिन दिन्न सहारा हजुरको बनाई। हारे भने कबैमा, आँखामा हजुरको हेरी, उठ्छु नयाँ उमङ्गले ती हात हजुरको समाई। छेकेर कसले छेक्छ, छेकेर कसले छेक्छ मेरो जोसको यो जाँगर, नरुकी पाइला बढ्छन् गन्तव्य हजुरसम्म, अविराम हिँडी म रहूं यो यात्रा पीरतीको, सधैँ म हिँड्न पाऊँ यो यात्रा पीरतीको। हजुरलाई हेर्ने दृष्टि जब फर्की ममा आयो, हजुरलाई हेर्ने दृष्टि जब फर्की ममा आयो, हजार तारा जस्तै म जगमगाउन थाले। हजुरलाई हेर्ने दृष्टि जब फर्की ममा आयो, हजार तारा जस्तै म जगमगाउन थाले। हजुरलाई छुने बतास जब मलाई छुन थाल्यो, पुलकित पुष्पसरी म मगमगाउन थाले। लाजको संकोच रहेन, अब लाजको संकोच रहेन, अब डरको अर्थ छैन, मेरो मनोहर मुक्ति गन्तव्य हजुरसम्म, मेरो मनोहर मुक्ति गन्तव्य हजुरसम्म। प्रारम्भ हजुर बनाई, साथ हजुरको लिई, माध्यम हजुर बनाई, गन्तव्य हजुरसम्म, अविराम हिँडी म रहूं यो यात्रा पीरतीको, सधैँ म हिँड्न पाऊँ यो यात्रा पीरतीको। धन्यवाद। थ्याङ्क यू। शैलेश दाई र भाउजूले आज सँगसँगै रहेर प्रवासी प्रवाहको हाम्रो निम्तोलाई स्वीकारेर जसरी प्रेमका कुराहरू, आदर्श जीवनका कुराहरू र सृजनाका कुराहरू सेयर गरिदिनु भयो, हामी तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अब कार्यक्रमको अर्को चरण, अन्तिम चरणमा छौँ। दिपाजी हुनुहुन्छ, नादियाजी हुनुहुन्छ। नादियाजीले अघि मैले एउटा सृजना सुनाउँछु भन्नुभएको थियो र फेरि उहाँले समयको पनि म 10 बजे पहिला सकिनुपर्छ भन्नुभएको थियो। म अब एकचोटि नृपेशजी तपाईँलाई जोडिनु भएको छ, फेरि आफ्नो गजल सुनाउनको लागि आग्रह गर्दछु। त्यसपछि हामी दिपाजी तपाईँसँग छोटो कुनै अर्को सृजना छ भने त्यो पनि सुनाऊ। नादियाजी उहाँले 10 बजे मैले निस्किनुपर्छ भन्नुभएको थियो, उहाँलाई देख्न त देखिरहेको छु तैपनि, अनि हामी महेश्वरजीसँग केही कुरा सोध्नेछौँ र नृपेशजीलाई म नमस्ते फेरि। म मेरो एउटा अन्जु पन्तजीले गाउनु भएको एउटा गीतको 4 लाइनपछि म एउटा गजल सुनाउने छु। काँडा पन्छ्याई बाटोभरि फुलै फुल छरिदिने, उदासी यो मेरो मनमा खुसी नै खुसी भरिदिने, यो जुनीमा सक्दिन म तिर्न तिम्रो गुण, जुनी जुनी हरेक जुनी तिमी मेरै बन, जुनी जुनी हरेक जुनी तिमी मेरै बन। यो अन्जु पन्तले गाउनु भएको एउटा गीत हो। यो युट्युबमा जुनी जुनी भनेर सर्च गरेपछि आउँछ। म एउटा गजल सुनाउँछु है त, यो अलि प्रेमिल गजल छ। यो तरन्नुमै सुनाउँछु म। मलाई सुटुक्क सदरमा हजुरको, मलाई सुटुक्क सदरमा हजुरको, बडो चुम्ने चाह अधरमा हजुरको, बडो चुम्ने चाह अधरमा हजुरको, बिराना यी मान्छे बिरानो स्वयं छु, बिराना यी मान्छे बिरानो स्वयं छु, बिराना यी मान्छे बिरानो स्वयं छु। मैले पहिलोचोटि बिहा गरेर आउँदाखेरि एउटा नारीलाई कस्तो फिल हुन्छ यो शेरमा उजागर गर्न खोजेको छु। बिराना यी मान्छे बिरानो स्वयं छु, हजुर नै हो मेरो सहरमा हजुरको, हजुर नै हो मेरो सहरमा हजुरको, बढ्यो चाह चुम्ने अधरमा हजुरको, यो चासो रहेन
के सोच्छ यो दुनिया, यो चासो रहेन के सोच्छ यो दुनिया, यो चासो रहेन के सोच्छ यो दुनिया। म बन्नु छ राम्रो नजरमा हजुरको, म बन्नु छ राम्रो नजरमा हजुरको, बढ्यो चाह चुम्ने अधरमा हजुरको। हजुर दिए आज्ञा चलौँला अगाडि, हजुर दिए आज्ञा चलौँला अगाडि, हजुर दिए आज्ञा चलौँला अगाडि। हटाएर बाधा सफरमा हजुरको, हटाएर बाधा सफरमा हजुरको, बढ्यो चाह चुम्ने अधरमा हजुरको। यहाँ एउटा शब्द छ अभर भन्ने छ अर्को शेरमा, यो अप्ठ्यारो अभर भनेको। गए ज्यान जाला हुने छैन मनखत, भगवतजी गए ज्यान जाला हुने छैन मनखत, गए ज्यान जाला हुने छैन मनखत। सधैँ काम आऊँ अभरमा हजुरको, सधैँ काम आऊँ अझरमा अभरमा हजुरको। मलाई सुटुक्क सदरमा हजुरको, बढ्यो चाह चुम्ने अधरमा हजुरको, बढ्यो चाह चुम्ने अधरमा हजुरको। मलाई कतिवटा सुनाउने मैले यो पालि, मैले एउटा चाहिँ सुनाएँ होइन। अब एउटा मात्र गरौँ होला निरपेशजी, हामीले सबैजनाको एक एकवटा सुन्यौँ र कार्यक्रम पनि अलि लामो हुँदै गएको छ। यहाँ म पछाडि हाम्रो आज कार्यक्रम संयोजन गरिरहेको महेश्वरजी, हिक्मतजी दुवैजनासँग कुरा पनि गरिरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँले साह्रै रोचक एकदम सङ्गीतमय पनि बनाइदिनु भयो यो कार्यक्रममा। अब सिर्जनामा मात्र होइन, तपाईँ आफै पनि गायनमा लाग्नुहोस्, शुभकामना छ। व्यक्तिगतमा तरन्नुमा मात्रै हो, खासै म गायक चाहिँ होइन। मैले एउटा छुट्टा छुट्टै एउटा समर्पण भएको एक शेर मात्रै सुनाउँछु है त। हस्। गन्तव्यहीन बन्छ यात्रा हजुर बिनाको, गन्तव्यहीन बन्छ यात्रा हजुर बिनाको, धागो टुटेको हुन्छु चङ्गा हजुर बिनाको। यो मैले मेरो श्रीमतीलाई समर्पण गर्दै मेरो आजको रचना यहाँ विसर्जन गर्दछु। धन्यवाद। एकदम रमाइलो बनाइदिनु भयो, यसलाई रोचक पनि बनाइदिनु भयो निरपेशजी। दिपाजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँहरू सबैजना सहभागी भइदिनु भएको छ। जानुभन्दा अगाडि दिपाजीलाई फेरि जोडिन चाहन्छु। तपाईँले आफ्ना प्रेमका कुराहरू पनि आज सुनाउनु भयो। अर्को छोटो कुनै रचना तपाईँसँग अगाडि छ भने म सुन्न चाहन्छु र कार्यक्रमलाई विसर्जन गर्न अगाडि बढ्छु। कविता नै भन्छु। कविता भन्दा अगाडि चाहिँ शैलेश दाजुले भन्नुभयो जस्तो हामी आफैमा स्वभाव प्रेममय भयो भने हरेक पल हरेक क्षण प्रेमिल बन्छ। त्यसैले सबै त्यो हुने कोसिस गरौँ, सकारात्मक हौँ र त्यो हुने कोसिस गरिरहौँ। र मेरो कविताको शीर्षक छ अजम्बरी माया। जब आकाश गर्जन्छ, अत्यासको आवाजले भर्छ, सुनामी स्यान्डी आउँछ, हतासले मन उठ्छ, जीवनको किनारमा उभिएको बेला थालले आफैलाई हुत्याउँदा खै कता कसो मेरो मन भने तिमीलाई नै सम्झिरहन्छ। मैले माया गरेको तिमीलाई नै थाहा छैन, तिम्रो र मेरो भेट एक झलक पो थियो नि। यो बाटो कहाँ जाने हो? इसाराले सोध्यो मात्र। म पनि उस्तै जाँदै थिएँ, हामी साथै हिँड्यौं एक निमेष। छुटेपछि थाहा लाग्यो मेरो माया गएछ तिमीसितै। मलाई भनिदिन मन लागेन, यो संसारको कुनै कुनामा मायालाई खोज्दै हिँड्न पनि मन लागेन। मैले तिमीलाई भनिदिएको दिन सो स्फूर्त मायाको मृत्यु हुन्थ्यो। आत्माको मायालाई भुलेर एक्लो तिम्रै हुनुपर्छ लागेन। म यायावर यात्रु आयु चुटाउँदै हिँड्छु, पाइतालाले टेकेको हरेक बजारमा मायाको सस्तो भावहरू सुन्छु, मायाको अनेक रूपहरू देख्छु।
माया माया भन्नेहरूले मायाको अर्थ नबुझेको बुझ्छु। आफै सकिएर बिना रसको हुँदा माउरीको रससँग गुनासो कत्रो। जाही जुही चमेली उस्तै प्लास्टिकको फुल सजिएको। बिहानीको घाम जस्तो मुस्कान छेकेर बादल पछिको बरसात जस्तो। मेरो सदाबहार माया, मेरो अजम्बरी फुल, तिम्रो उपस्थितिको सामिप्य बेगर पनि मेरो माया तिल जति घटेको छैन। बरु मेरै मायाको आभासले म फक्रदो फुल हुँ भइसको। जुनसँग गुणको कुरा गर्न सक्छु, दिनसँग उज्यालो मै हुँ भनिदिन सक्छु। मैले यात्रामा भेटेको तिमी आँखा जुदाएर भन त, मै हुँ एक अनुभूत, त्यो मै हुँ एक अनुभूत। हो तिमी नै हौ मेरो जीवन प्रेरणाको आभा, मेरो जीवन प्रेरणाको आभा। धन्यवाद। धन्यवाद यहाँलाई आफ्ना सृजनाका लागि र आजको समयका लागि पनि। भगवतीजी, अब हामी शैलेश दाई, यो कार्यक्रममा तपाईँले हामीलाई जुन आफ्ना प्रेमका कुराहरू, आफ्ना सृजनाका कुराहरू दाजु भाउजू दुवैजना हामीले आदर्श प्रतिनिधि पात्रको रूपमा यहाँलाई आमन्त्रण गऱ्यौँ, जोडिदिनु भयो आफ्ना कुराहरू, र भाउजूले अत्यन्त सठिक रूपमा आफ्ना कुराहरू पनि राखिदिनु भयो। तपाईँले सृजना पनि सुनाइदिनु भयो। जाँदा जाँदै म तपाईँसँग तपाईँका आफ्ना केही कुराहरू यो कार्यक्रम मार्फत राखिदिनको लागि आग्रह गर्दै कार्यक्रमलाई बिचमा मार्न चाहन्छु। शैलेश दाई। मेरी माया लैभरि लैलै फुल झैँ गम्केकी, रातो दिन लैभरि लैलै जुन झैँ चम्केकी। दिउँ हजुर आज नै प्रेमको सौगात, लिउँ हजुर आज नै दिलको सौगात। यो काममा चाहिँ जति सक्दो छिटो जहिले जहाँ जतिखेर पनि यही यो प्रेम साटासाट गरिरहँ सबैले सबैसँग। यही नै हो मेरो भनाइ। आफ्नै एउटा गीत सबैले सधैँभरि प्रेम साटासाट गरिरहँ। प्रेम दिवस विशेष आजको कार्यक्रम यति नै। म अब कार्यक्रमबाट बिदा लिन्छु र यो समापनका लागि म हाम्रो नियमित कार्यक्रम प्रस्तुता सञ्चालिका हुनुहुन्छ भगवतीजी, कार्यक्रम विसर्जनको लागि पनि म तपाईँलाई नै हस्तान्तरण गर्दै आजको कार्यक्रमबाट यहाँहरू सबैलाई प्रेम दिवसको शुभकामना सहित म प्रस्तुता गौतम दाहाल पनि बिदा लिन चाहन्छु। नमस्कार। हार्दिक आभार गौतमजी। साह्रै छोटो मिठो र साह्रै रमाइलो तरिकाले कार्यक्रम आजको कार्यक्रम रह्यो। सबैजनाका सृजनाहरू पनि सुन्न पायौँ, सबैजनाका प्रेमिल कुराकानी पनि सुन्यौँ। प्रेम त्यस्तो चिज हो, अथाह हुन्छ, जुन नदिएर सकिन्छ न लिएर। प्रेम दिने मान्छे कहिले पनि गरिब बन्दैन, धनको गरिब बन्ला, तर प्रेमको गरिब मान्छे कहिले पनि बन्दैन। हाम्रो दिपा दिदीले पनि त्यस्तै सन्देश दिनुभयो। हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्णका सृजनाहरूले पनि त्यही कुरा बोलिरहेको थियो। सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो शैलेश आचार्य दाजु भाउजू, उहाँ दाजु भाउजू भन्नुभयो, मलाई त्यसै भन्न आयो। त्यो यो आत्मीयता पनि जोडियो। यहाँहरूलाई सर भनेर सम्बोधन गर्नुको सट्टा दाजु भाउजू भन्दाखेरि अझै धेरै आत्मीयता ठानेर त्यसो भने, अन्यथा नलिदिनु होला। सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको यो सिर्जना अनि यो समय सबैप्रति आभार व्यक्त गर्छु। जाँदा जाँदै एउटा हाइको सुनाउँछु। उघारी दियौ बादलको घुम्टो रुझे बिस्तरी, रातो गुलाब चाँदनी झैँ मुहार उमङ्ग डुल्यो। यो आज प्रेम दिवस। अब सुन्न त धेरै, सुन्न र सुनाउन धेरै थियो, तर पनि हाम्रो समय सकिसकेको हुनाले यहाँहरू सबैलाई यहाँहरूको अमूल्य समय र सृजनाको लागि हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यहाँसम्म ल्याइदिनुहुने हाम्रो सहकर्मी मित्र गौतम दाहालजी, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत हामी आजको कार्यक्रमबाट बिदा हुन्छौँ। सबैजनालाई नमस्कार अनि प्रेम दिवसको सबैलाई शुभकामना भन्दै हामीलाई प्रत्यक्ष रूपमा प्रसारण गरिदिने मिडियाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार।